नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा ढल्के बहरमा निर्माण भएको हालसम्मकै उच्च क्षमताको विद्युत सबस्टेसन उद्घाटन। बढी क्षमता भएको विद्युत सबस्टेसन प्रसारण लाइन सञ्चालनमा आउने। प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई कारबाही गर्ने नेकपा दाहाल नेपाल पक्षको निर्णय। कारबाहीको निर्णय केन्द्रीय कमिटिबाट अनुमोदन। नेपाली कङ्ग्रेसका 13वटै भातृ संस्थाको प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त विरोध प्रदर्शन। 77वटै जिल्लामा एकसाथ प्रदर्शन। नेताहरूको चर्को भाषण। संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता गर्ने निर्णयमाथि राष्ट्रिय सभा अध्यक्ष तिमु सेनाको असन्तुष्टि। सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बेहोराप्रति आपत्ति। रूपन्देहीको बगर क्षेत्र खेतीयोग्य उर्वर भूमिमा परिणत। 58 बिघामा फैलिएको क्षेत्रमा एकीकृत कृषि फर्मको कारण उपयोगी बनेको भनाई। भारत सरकारद्वारा आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक। कोरोना महामारीका कारण स्वास्थ्य बजेट 137% बढाइएको जानकारी। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको शानदार जित। एपीएफलाई जित दिलाउने क्रममा साबित्रा भण्डारी साम्बाको 12 गोल। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको सबैभन्दा उच्च क्षमताको ढल्केबर मुजफ्फरपुर सब स्टेसनको सोमबार उद्घाटन गर्नु भएको छ। नेपालको पहिलो 400 केबी सब स्टेसन निर्माण सम्पन्न भएसँगै प्रधानमन्त्री ओलीले उद्घाटन गर्नु भएको हो। विश्व बैंकको सहुलियतपूर्ण ऋण एवं नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्मित 220 केबी ढल्केबर सब स्टेसनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अब विद्युत किन्नु नपर्ने बरु बेच्न सक्ने अवस्था आएको बताउनुभयो। भारत तथा बंगलादेशलाई विद्युत बेच्न सक्ने उहाँको भनाइ छ। अब नेपाल अँध्यारोमा नरहने उहाँको दाबी पनि छ। हामीले 75 साल जेठमै लोड सेडिङ अन्त्य गर्यौं र अब जसलाई जति बिजुली चाहिन्छ त्यति बिजुली हामी उद्योग धन्दा व्यवसाय कल कारखाना जोसुकैलाई पनि जति बिजुली चाहिन्छ त्यति बिजुली उपलब्ध गराउन सक्छौँ। 79-80 सालमा पुग्दा हामीले कुनै पनि सिजनमा बिजुली किन्न पर्दैन। हामी बिजुली बिक्री गर्ने मात्रै हुन्छ, बिजुली किन्नु पर्दैन। अब हामी भारतलाई बिजुली बेच्दैछौँ, बङ्गलादेशलाई बिजुली बेच्दैछौँ र विद्युत बिक्री सम्बन्धमा हामी छलफलहरू गम्भीर रूपमा चलाइरहेका छौँ। प्रधानमन्त्री ओलीले आफूलाई मधेस विरोधी भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै आफूले तराई मधेस क्षेत्रमा थुप्रै विकास गरेको पनि उल्लेख गर्नुभयो। केपी ओली मधेस विरोधी, उसैले मधेसमा घर बनाउँछ। केपी ओली मधेस विरोधी, उसैले मधेसमा बाटो बनाउँछ। केपी ओली मधेस विरोधी, उसैले खेत सिँचाइ गर्न कोशी नदीलाई मधेसमा ल्याउँदैछ। तपाईँहरूले सुन्नुभएको छ, उहिले भगीरथले गङ्गा ल्याउनु, हामीले पनि कोशी ल्याउँदैछौँ। तराईका खेत सिँचाइ गर्न कोशी ल्याउँदैछौँ। पहाड छेडेर कोशी ल्याउँदैछौँ। त्यसैगरी प्रधानमन्त्री ओलीले सिराहामा शहीद हेमनारायण स्मृति सभामा अब नेपालमा मांसाहारी आन्दोलनको सम्भावना नरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफूले देश र जनताको हितको लागि काम गरेकोले जनताको साथ रहेको र कुनै पनि झुटको पछि नलाग्न सबैलाई आग्रह समेत गर्नुभयो।
नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको छ। सोमबार बसेको दाहाल नेपाल पक्षको चौथो केन्द्रीय समिति बैठकले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई साधारण सदस्य नरहने गरी र महासचिव विष्णु पौड्याललाई महासचिव पदबाट हटाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले यसअघि बसेको स्थायी कमिटीको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। नेताहरूले माघ 5 मा 3 दिनको अल्टिमेटम सहित स्पष्टीकरण सोधेको पत्र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर बुझाएका थिए। तर ओलीले स्पष्टीकरण नदिएपछि 11 गतेको बैठकले ओलीलाई पार्टी सदस्यताबाट निष्कासन गर्ने निर्णय गरेको थियो। सोही निर्णय केन्द्रीय समितिबाट पनि अनुमोदन गराइएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। सन्दर्भमा फेरबदल गरिएको निर्णय सहित अध्यावधिक गर्न अनुरोध गरेकोमा त्यो अध्यावधिक गर्ने बारेमा जुन पत्र निर्वाचन आयोगले हाम्रो पार्टीलाई पठाएको छ त्यस सन्दर्भमा पार्टीको तर्फबाट लिखित जवाफ सहित पार्टीको आधिकारिकताको दाबी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने पनि बैठकले निर्णय लिएको छ। यसैगरी प्रतिनिधि सभा विघटन विरुद्धका कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको र अर्को चरणको सङ्घर्षका कार्यक्रम घोषणा भइसकेको सन्दर्भमा पार्टीका सबै कमिटीहरूलाई परिचालन हुन निर्देशन जारी गरेको छ। यस्तै बैठकले म्यानमारमा लोकतान्त्रिक प्रणालीका विरुद्ध घटेको घटनालाई अनुपयुक्त भन्दै निन्दा गरेको समेत प्रवक्ता श्रेष्ठले बताउनुभयो। सरकारको कदमको प्रतिरक्षा गर्नु महान्यायाधिवक्ताको संवैधानिक दायित्व भएको महान्यायाधिवक्ता अग्नि खरेलले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा भइरहेको सुनुवाईमा सोमबार सरकारको कदमको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता खरेलले यस्तो बताउनु भएको हो। रिट निवेदक तथा रिट निवेदकका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले संसदले सरकारलाई सहयोग गरे पनि प्रधानमन्त्रीले पार्टीको विवाद मिलाउन नसकेर प्रतिनिधि सभा भङ्ग गरेको आरोप लगाएका थिए। तर महान्यायाधिवक्ता खरेलले उक्त तर्कको खण्डन गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बहुमतको प्रधानमन्त्री भए पनि संसद र संसदीय समितिहरूले महत्त्वपूर्ण विधेयकहरू लामो समयसम्म पास नगरेको उहाँको भनाइ छ। मुलुकको भविष्य निर्माण गर्ने नागरिकता सम्बन्धी विधेयक, नैसामती सेवा विधेयक र लोकसेवा विधेयक संसदीय समितिले 2 वर्षसम्म लड्काएर राखेको उहाँको तर्क छ। प्रधानमन्त्रीले लामो समयदेखि संवैधानिक निकायमा रिक्त रहेको पदपूर्तिको लागि संवैधानिक परिषदको बैठक डाक्दा प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले असहयोग गरेको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथि आज पनि सरकारी कानुन व्यवसायीहरूले बहस गर्नेछन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकार शाही पथमा अगाडि बढेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँको रत्न पार्कमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेता सिंहले यस्तो बताउनु भएको हो। नेता सिंहले संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर अगाडि बढेका प्रधानमन्त्रीलाई जनताले छिट्टै हटाउने विश्वास व्यक्त गर्नुभयो। ज्ञानेन्द्र शाहले नारायण हिटी दरबार छोडेर जानुपर्दा होस आए झै ओलीले पनि बालुवाटार छोड्नुपर्दा होस खुल्ने दावी गर्नुभयो। राजाको पालामा शाही आयोगलाई असंवैधानिक ठहर गरेको सर्वोच्च अदालतले ओलीको कदमलाई पनि सच्याउने उहाँको विश्वास छ। सोमबार कांग्रेसका 13 भातृ संगठनहरूले सरकार विरुद्ध प्रदर्शनमा उत्रेको हो। 13 वटै भातृ संस्थाहरूको संयुक्त आयोजनामा देशभरका 77 वटै जिल्लामा सोमबार एकसाथ प्रदर्शन गरिएको थियो, जसमध्येको एक कार्यक्रम रत्न पार्कमा आयोजना गरिएको थियो। सभापति शेरबहादुर देउवाले प्रदर्शनमा सहभागीहरूप्रति आभार प्रकट गर्नुभएको छ।
नेपाली कांग्रेस केन्द्रीय सदस्य डाक्टर डिला संगरुलाले अहिले मुलुक राजनीतिक संकटमा फँसेको बताउनु भएको छ। नेपाल प्रेस युनियन दाङ शाखाले सोमबार घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले कांग्रेसले 2 चरणको विरोध सभाको आन्दोलन सकेर तेस्रो चरणको विरोध सभामा गर्न लागेको पनि बताउनु भएको छ। नेपाल महिला संघकी पूर्व केन्द्रीय अध्यक्ष समेत रहनु भएकी संगरुलाले प्रधानमन्त्री ओलीले असंवैधानिक तथा अलोकतान्त्रिक तवरले पुष 5 गते प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेसले उक्त कदमलाई प्रतिगामी सर्वसत्तावादी भनेको समेत बताउनु भयो। तरले प्रतिनिधि सभा संसद विघटन गरेपछि यो कदमलाई कांग्रेसले प्रतिगामी सर्वसत्तावादी कदम भनेको छ। त्यही कदमको विरुद्धमा हामी देशव्यापी छौं। त्यस्तै संसद विघटन विरुद्ध देशैभर विरोध प्रदर्शनमा उत्रेको कांग्रेसका भातृ संगठनहरूले बागलुङ सदरमुकाम विरोध प्रदर्शन गरेको छ। नेपाली कांग्रेसका 9वटा भातृ संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन असंवैधानिक भएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। म्यानमारमा सेनाले सैनिक कू गरेको छ। सोमबार बिहानै सेनाका कमान्डर इन चीफ जनरल मिनहाङ हलिङले सत्ता हातमा लिएको बताउँदै 1 वर्षे संकटकालको घोषणा गरेका हुन्। सेनाको यो कदमलाई अन्तर्राष्ट्रिय समुदायका साथै नेपालका राजनीतिक दल र नेताहरूले पनि भत्सना गरेका छन्। एक रिपोर्ट। सोमबार बिहानै म्यानमारमा सैनिक कू भएको छ। वर्षौंसम्म म्यानमारको शासन सत्ता सम्हालिसकेको शक्तिशाली सेनाले प्रजातन्त्र पुनर्स्थापना भएको दशक नबित्दै फेरि शासनको बागडोर आफ्नो हातमा लिएको हो। सैनिक कू लगत्तै राष्ट्रपति र प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायत शीर्ष नेतृत्वलाई पक्राउ गरिएको छ भने देशमा 1 वर्षे संकटकालको घोषणा गरिएको छ। गत नोभेम्बरमा भएको म्यानमारको आम निर्वाचनमा सुकीको पार्टी नेशनल लिग अफ डेमोक्रेसी NLD ले भारी बहुमत प्राप्त गरेको थियो। चुनावमा आफू समर्थित दलको नराम्रो पराजयपछि सेनाले धाँधली भएको बताउँदै विरोध गर्दै आएको थियो। सेनाको विरोधको बावजुद सोमबार संसदको बैठक बस्ने कार्यतालिका थियो, तर संसद बैठक बस्नुभन्दा पहिले नै सेनाले सत्ता कब्जा गरेको हो। जननिर्वाचित सरकारलाई अवदस्त गरी सत्ता हातमा लिने सेनाको यो कदमको सर्वत्र आलोचना भइरहेको छ। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल सैनिक कूलाई एक दुखद परिघटनाका रूपमा चित्रण गर्नुहुन्छ। यो त दुर्भाग्यको कुरा हो, यो गम्भीर हो र खास गरेर लोकतान्त्रिक अभ्यास र संस्कृतिका निम्ति यो खतराको घण्टी पनि हो। किनभने तेस्रो विश्व खास गरेर विकासशील मुलुक अथवा अलिकति सेना अलिकति शक्तिशाली भएको ठाउँमा जो शासनमा पुग्छन् लोकतान्त्रिक शक्तिहरू, ती शक्तिहरू समेत यदि शासकीय चरित्र निर्वाह गर्न नसक्ने भयो भने त्यो बेलामा चाहिँ म्यानमारको जस्तो अवस्था सिर्जना हुने रहेछ। हामी त्यसप्रति गम्भीर हुनुपर्छ। सैनिक कूसँगै म्यानमारमा सर्वत्र सेना परिचालन गरिएको छ। सञ्चार सम्पर्क निषेध गर्दै सेनाले त्यहाँका स्थानीय सञ्चार माध्यमको प्रसारणमा प्रतिबन्ध लगाएको छ। वर्षौंसम्मको संघर्षबाट म्यानमारका जनताले प्राप्त गरेको लोकतन्त्रलाई सेनाले फेरि अवदस्त गरेको घटनालाई अन्तर्राष्ट्रिय समुदायसँगै नेपालका राजनीतिक दल र यहाँको नेतृत्वले पनि भर्सना गरेको छ। नेपालको पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले म्यानमारको उक्त घटनाप्रति विरोध प्रकट गरेको छ। म्यानमारमा जे घटना भएको छ यो घटनालाई हामीले गम्भीरतापूर्वक लिएका छौं। यसलाई विश्वव्यापी रूपमा विरोध गर्न जरुरी छ। बर्माकी नेत्री आङ सान सुकी, राष्ट्रपति विन मिन्ट लगायतलाई गिरफ्तार गरेर त्यहाँको सेनाले 1 वर्षसम्म संकटकाल लगाएर प्रजातन्त्रलाई निलम्बित गरेको घटना आजको दुनियाँमा विश्वव्यापी रूपमै निन्दा गर्नुपर्ने हो र सबैले यसलाई साझा ऐक्यबद्धताका साथ प्रश्न उठाउनु पर्ने घटनाको रूपमा हामीले लिएका छौं। त्यहाँको सैनिकहरू सत्ताको स्वाद पाइसकेको सैनिक छ र त्यो सैनिक सधैँ चाहिँ के छ भनेदेखि लोकतन्त्रवादी नेताहरूलाई किनारामा राखेर लोकतन्त्रवादी नेताहरूलाई छायामा राखेर आफू शासन गर्न चाहन्छ। यो अत्यन्तै निन्दनीय छ र यसलाई संसारभरिबाट यसको घोर भत्सना गर्न आवश्यक छ। सम्पूर्ण अन्तर्राष्ट्रिय शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरूको दबावबाट यो चाहिँ के छ भने सैनिक कूलाई परिवर्तन गर्नुपर्छ।
जनताबाट निर्वाचित सत्तालाई अवदस्त गर्नु भनेको लोकतन्त्रमाथिको चुनौती हो, चाहे त्यो जेसुकै र जस्तोसुकै नाममा किन नहोस्। यस अर्थमा म्यानमारमा अहिले भएको सैनिक कू सर्वथा अनुचित देखिने हुँदा त्यहाँ लोकतान्त्रिक सत्ता स्थापनाका लागि अन्तर्राष्ट्रिय समुदायले एकताबद्ध भएर लागि पर्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। बागमती प्रदेशको प्रदेश सभा फागुन 5 गतेसम्मको लागि स्थगित भएपछि नेकपा दाहाल नेपाल पक्षका प्रदेश सांसदहरूले विरोध जनाएका छन्। बागमती प्रदेश सभाको सोमबारको बैठक सभामुख सानुकुमार श्रेष्ठले फागुन 5 गतेसम्मको लागि स्थगित गरेपछि सांसदहरूले विरोध जनाएका हुन्। नेकपाका दाहाल नेपाल पक्षका प्रदेश सभा सदस्यहरूले प्रदेश सभाको बैठक बोलाउन माग गर्दै नाराबाजी समेत गरेका छन्। सभामुख श्रेष्ठले मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने सांसदहरू र अन्य दलसँग समेत कुनै छलफल नगरी कार्यव्यवस्था परामर्श समितिको बैठक समेत नराखी कुनै कारण नखुलाई संसद स्थगन गर्नु भएको भन्दै तत्काल सच्याउन माग गर्दै सांसदहरूले विरोध प्रदर्शन गरेका हुन्। त्यस लगत्तै आयोजना गरेको पत्रकार सम्मेलनमा सांसद अष्टलक्ष्मी साकेले सभामुखले एकलौटी ढंगले कसैसँग पनि छलफल नगरी बैठक सार्ने काम गर्नु भएको बताउनु भएको छ। उहाँले बैठक स्थगित गर्ने कदमलाई सच्याएर तत्काल बैठक राख्न समेत माग गर्नुभयो। सभामुखले आफ्नो स्वेच्छाचारी ढङ्गले अत्यन्तै अलोकतान्त्रिक ढङ्गले मर्यादा विपरीत कसैले कुनै जनै दलको मान्यता पनि नराखिकन यो यहाँको सरकार जुन अल्पमतको सरकार छ, अल्पमतको सरकारको लाचार छाया भनेर यसरी चाहिँ सारेको अवस्था छ। सरकारले गत पुस 5 गते गठन गरेपछि नेकपाभित्र विवाद रहेको छ। कोरोना महामारीका कारण बन्द रहेका शैक्षिक संस्थाहरू पूर्ण रूपमा सञ्चालनमा आएका छन्। यद्यपि महामारीको डर भने कायमै रहेको छ। सोही कारण कोरोनाको त्रासकै साथ विद्यार्थीहरू विद्यालय जान बाध्य छन्। नेपालमा कोरोना विरुद्धको खोप अभियानको पहिलो लहर चलिरहेको छ। यसैबीच सामुदायिक विद्यालयहरूले 18 वर्षभन्दा माथिका विद्यार्थी र शिक्षकमा कोरोना विरुद्धको खोप लगाउनुपर्ने माग राखेको छ। कोरोना प्रभावका कारण बन्द रहेका स्कुल कलेज पूर्ण रूपमा सञ्चालनमा आएका छन्। हातमा पुस्तक र मनमा कोरोनाको त्रास बोकेर उनीहरू विद्यालय जान बाध्य रहेका छन्। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालले सबै सामुदायिक विद्यालयका विद्यार्थी, शिक्षक र कर्मचारीका लागि प्राथमिकताका साथ दोस्रो चरणमा खोप कार्यक्रमको प्रबन्ध गर्न आग्रह गरेको छ। करिब 10 महिनादेखि बन्द रहेका शैक्षिक संस्थाहरू खुले पनि निर्धक्क भएर सञ्चालन गर्न नसकेकाले खोप प्रबन्ध गर्न माग गरिएको सामुदायिक विद्यालय व्यवस्थापन महासंघ नेपालका अध्यक्ष कृष्ण थापाले बताउनुभयो। सुरक्षित विद्यालयको महसुस बालबालिकामा होस् र हामी निर्धक्क चाहिँ खोप लगाएर विद्यालय जान सक्ने अवस्था हो भने हामीलाई कुनै रोगले चाहिँ आक्रान्त पार्दैन भन्ने खालको मनस्थितिगत रूपमा उनीहरू सुरक्षित हुन्। त्यसै गरी शिक्षकले लगाइसकेपछि पनि शिक्षकहरू पनि आफू चाहिँ प्रशिक्षितपूर्ण वातावरणमा जुन अहिले विद्यालय जान पनि डराइ गइरहेका छन् र उहाँहरूलाई पनि यो खोप दियो भने चाहिँ नियमित निर्वाध रूपमा चाहिँ विद्यालय जान सक्छन् र सुरक्षित महसुस भएर आफ्ना चाहिने कक्षाहरू पनि लिन सक्छन् भन्ने हाम्रो ठम्मै भएको छ। सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मीलाई खोप दिइरहेको छ। शिक्षा पनि स्वास्थ्य जत्तिकै महत्त्वपूर्ण विषय भएकाले सरकारले दोस्रो चरणमा खोप कार्यक्रमको प्रबन्ध गर्न आवश्यक रहेको जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयले यस विषयमा समन्वय गर्न आवश्यक रहेको उहाँको भनाइ छ। स्कुल खोल्ने हो भने स्कुल पनि एउटा रिस्क एरियामा पर्ने भयो। उहाँहरू पनि सँगै बस्दाखेरिमा एकजना विद्यार्थीलाई भयो भने धेरैलाई सर्न सक्छ। नयाँ खालको भ्यारिएन्टहरू पनि आएको छ, त्यसको सङ्क्रमण हुने दरहरू धेरै छ, त्योभन्दा नयाँ खालको नि आउला। अरू कुराहरू बिचमा छलफलहरू होला। उहाँले राख्नुभएको कुरा ठिक छ, उहाँले भ्याक्सिन पाउनुपर्छ र सुरक्षित तरिकाले लिनुपर्छ उहाँले भन्दै गर्नु पर्यो र स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय तथा अरू सम्बन्धित निकायहरू बसेर छलफल गरेर विद्यार्थीहरूलाई पनि दिन पाए भने धेरै राम्रो हुन्छ।
नेपालमा 30,000 सामुदायिक विद्यालय छन् भने 30 लाख शिक्षक आबद्ध छन्। माध्यमिक विद्यालयतर्फ 4200 विद्यालयका हजारौं विद्यार्थी कोरोनाबाट प्रभावित बनिरहेका छन्। सरकारले कोरोना विरुद्धको खोपको पहिलो लहर चलाइरहँदा दोस्रो चरणमा सबैका लागि खोपको पहुँच पुर्याउन जरुरी देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। माउन्टेन समाचारका लागि संगीता अधिकारी, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचन तयारीको सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। सोमबार आयोग परिसरमा आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिले देशमा राजनैतिक मुद्दाले समस्या परेको र त्यसको समाधान राजनैतिक दलहरूसँग नै भएकाले निर्वाचन आयोगलाई कुनै राजनैतिक दलले अप्ठ्यारो पार्न नहुने बताउनु भएको छ। राजनीतिक निकास हुन साथ चुनाव गर्न निर्वाचन आयोग प्राविधिक रूपमा तयार रहेको आयोगले जनाएको उहाँको भनाइ छ। राजनीतिक मुद्दाले समस्या परेको छ। पोलिटिकल मुद्दाको निकास पोलिटिकल दलहरूसँग नै छ। निर्वाचन आयोगलाई चाहिँ कसैले पनि चोके पार्नु भएन, अप्ठ्यारो पार्नु भएन। यो पोलिटिकल निकास हुने बित्तिकै त आयोग टेक्निकल्ली चुनाव गर्नलाई तयार छु भने उहाँहरूले हामीसँग उहाँहरूले हामीलाई त्यही भन्नुभएको छ। के सुझाव दिनुभयो? हामीले उहाँहरूलाई चाहिँ के भने पोलिटिकल मुद्दा निकासको लागि पोलिटिसियनहरूलाई नै भन्नुहोस्, पोलिटिसियनहरूकै जिम्मेवारी हो, उहाँहरूलाई तताउनुहोस् भनेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले राजनीतिक समस्या राजनीतिक दलहरूले सुल्झाउनु पर्ने र निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्ने बताउनु भएको छ। सुल्झाउनु पर्छ। निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्छ। निर्वाचनको तयारी चाहिँ आन्तरिक तयारी चाहिँ सधैँ गर्छ निर्वाचन आयोगले। 12 महिना 5 वर्षसम्म गर्छ। चुनावको मिति घोषणा भइसकेपछि त्यो वैध मिति भयो भने त्यो निर्वाचन सम्पन्न गर्नको लागि तयारी गर्नुपर्छ र गर्छ पनि। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग आयोगले अहिलेसम्म गरेको निर्वाचनको तयारीको सम्बन्धमा जानकारी गराएको बताउनुभयो। घोषणा भएको निर्वाचनको तयारी हो, त्यो चाहिँ हाम्रो आफ्नो स्केड्युल अनुसारले अगाडि गइरहेको छ, बढिरहेको छ। अब बाहिर ठ्याक्कै आउटपुट नआइसकेको सन्दर्भमा चाहिँ के हो भन्ने कन्फ्युजन लागेको हुनसक्छ, तर त्यस्तो होइन। हामीले अहिले आफ्नो आन्तरिक तयारी जस्तै यसको लागि चाहिँ नै फन्डामेन्टल कुरा भनेको भोटर लिस्ट अपडेट गर्नुपर्छ। सहायक प्रवक्ता धमलाले घोषित निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्न आयोग प्राविधिक रूपमा तयार रहेको पनि बताउनु भएको छ। नजिकको तीर्थ हेला भने जस्तै मानिसहरू नजिकको पर्यटकीय स्थललाई खासै वास्ता गर्दैनन्। थुप्रै रकम खर्च गरेर घुम्नकै लागि टाढा टाढा जानेहरूको कमी छैन, तर आफ्नै टोल छिमेकमा भएका पर्यटकीय स्थलहरू पनि घुम्न र डुल्न लायक नै छन् भन्ने उदाहरण हो गुल्मीको मदाने गाउँपालिकामा रहेको कङ्के देउराली। अथाह सम्भावना बोकेको कङ्के देउराली पर्यटन विकासमा गुल्मीको एक दरिलो खम्बा बनेको छ। गुल्मीको मदाने गाउँपालिकामा रहेको कङ्के देउराली अत्यन्तै मनमोहक र आन्तरिक तथा बाह्य पर्यटकको लागि एक आकर्षकको केन्द्र बन्न सफल बनेको छ। करिब 8 हेक्टर क्षेत्रफलमा फैलिएको कङ्के देउराली प्राकृतिक रूपमा निकै आकर्षक छ। पर्यटकको हिसाबले अथाह सम्भावना बोकेको कङ्के देउराली क्षेत्र एक पर्यटकीय स्थल हो। प्रचार प्रसारको अभावमा गुमनाम रहेका केही पर्यटकीय स्थलहरू धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्वपूर्ण हुने गर्दछन्। गुल्मी सहित अर्घाखाँची, प्युठान र रुकुम रोल्पाको समेत दृश्यावलोकन गर्न सकिने भएकोले कङ्के देउराली आन्तरिक तथा बाह्य पर्यटकका लागि राम्रो गन्तव्य बनेको छ। यो कङ्के देउराली चाहिँ पर्यटक हिसाबले चाहिँ एकदमै सुन्दर लाग्यो र यो सुन्दर भइरहँदा यहाँको स्थानीय तह त्यस्तै प्रदेश सरकार लगायत नेपाल सरकारले अझै यस्ता यो पर्यटकीय स्थललाई अझै राम्रोसँग संरक्षण गर्यो भने हाम्रो यस्तै यो पर्यटकीय स्थलले चाहिँ थुप्रै हाम्रो विदेशी पर्यटकहरू भित्राउन सक्छौँ होला।
यो क्षेत्रमा मुख्य गरेर सेतो बरुवा, टिमुर, बोझो, निमपत्ता, आकाशे बेली, सुगन्ध कोकिल जस्ता जडीबुटीहरू पाइने गर्दछन्। यस्तै लालीगुराँस, सेतो गुराँस, रक्तचन्दन, कटुस, धुपी सल्ला लगायतका वनस्पतिहरू प्रशस्त पाइन्छन्। कङ्के देउराली प्राकृतिक रूपमा मात्रै नभएर धार्मिक रूपमा पनि प्रख्यात ठाउँ हो। मदानी गाउँपालिकाका अधिकांश नागरिकहरूले गाईको दूधको धारा दिने नयाँ बाली देउरालीलाई चढाएर मात्र खाने हुनाले यस ठाउँको महत्व वरिपरिका बासिन्दाहरूको आस्थाको केन्द्र भएको छ। यसलाई महत्त्व साथ हामीले दिनुपर्छ भनेर चाहिँ त्यसलाई त्यहाँ दुध धार दिने खालको एउटा चाहिँ ठाउँ कायम गरिसकेपछि त्यहाँनिर सम्भवतः त्यति बेलाको चाहिँ पिरियडमा यसको 10-20 वर्षभन्दा पहिलेको समयमा चाहिँ 1 दिन 1.5 दिन धेरै टाढा टाढाबाट समेत कङ्के देउरालीमा चाहिँ मतलब गाईको दुधको धार दिनको लागि चाहिँ यसरी चाहिँ मतलब खाली खुट्टा नुहाइदिङ गरेर एकदमै निष्ठामा रहेर त्यसरी चाहिँ मतलब आएको र त्यहाँ एकदमै पालो कुद्नुपर्ने चाहिँ त्यस्तो अवस्था त्यहाँ थियो र अहिले पनि त्यस्तो छुट्टै खालको महत्त्व छ। सालझण्डी डोरपाटन सडक खण्ड नजिकै पर्ने कङ्के देउरालीको उचित विकास गर्न सके मदानी गाउँपालिकाको मुख्य आमदानीको स्रोत बन्नेमा दुई मत छैन। कङ्के देउरालीको विकास र यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्न गुहारी खोलामा बाँध बाँधेर कृत्रिम ताल निर्माणको काम अगाडि बढेको छ। स्थानीय तहको निर्वाचनपछि कङ्के देउरालीमा सडक, मन्दिर र आकर्षक सिडी निर्माण लगायतका संरचना निर्माणको काम भइरहेको छ, जसका कारण स्थानीयमा नयाँ आशा पलाएको छ। हामीले कङ्के देउरालीमा लामो समयसम्म यो अव्यवस्थित रूपमा रहिरहेको थियो। जब हामी यो स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि यसलाई हामीले धेरै काम जिरो बिन्दुबाट नै सुरु गरेका छन् र अब भावी दिनमा यसलाई डिपिआर गरेर नै यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन हामी खोजिरहेका छौँ। अहिले यसको लागि तत्काल कङ्के देउराली ताल निर्माणमा पनि हामी सुरुवात गरिसकेका छौँ। त्यसको डिपिआर भइसकेछ र लगत्तै हाम्रो काम सुरु हुँदै गइरहेको छ। कङ्के देउराली क्षेत्रमा बेल्लैमा जंगल क्षेत्रको संरक्षण, देउरालीको दर्शन र पूजा आजामा आउने भक्तजनहरूको खानपान, बसोबास र मनोरञ्जनको सुविधा एवं दृश्य अवलोकनका निम्ति आवश्यक संरचना निर्माण गर्नु अपरिहार्य छ। प्रचार प्रसार गर्ने र आउने पर्यटकलाई सुविधा दिन सके अर्थोपार्जनमा पनि पुग्ने थियो। माउन्टेन टेलिभिजनका लागि गुल्मी सहकर्मी सुमन महताराको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सोमबारबाट बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सेवा प्रदान गर्न थालेको छ। 5 वर्ष मुनिका बालबालिकाहरूलाई बाल पोषण भत्ता दिने सरकारको निर्णयले जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा नागरिकता बनाउने भिड बढ्न थालेपछि कार्यालय समय बढाइएको हो। पछिल्लो 1 साता यता कपिलवस्तुमा नेपाली नागरिकताको प्रमाणपत्र लिनेको संख्या सामान्य भन्दा दोब्बरले वृद्धि भएपछि जिल्ला प्रशासन कार्यालयले सेवा समय बढाएको जनाएको छ। भत्ता बापत प्रति महिना बाल पोषणको लागि 400 रुपियाँ उपलब्ध हुनेछ। जिल्लाको तौलिहुवासँगै इलाका प्रशासन कार्यालय जेतपुर र चन्द्रोटा स्थित इलाका प्रशासन कार्यालयमा पनि नागरिकता लिनेको संख्या दोब्बरले बढेको छ। तर यी स्थानमा भने बिहान 10 बजेपछि मात्र सेवा प्रवाह भइरहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। द्वन्द्वकालमा गाडी लुकाउने मान्छेका कंगालहरू भेटिने ठाउँको रूपमा रहेको दानव नदीको बगर क्षेत्र अहिले हरियाली उर्वर भूमिको रूपमा परिणत भएको छ। रूपन्देहीको गैडहवा गाउँपालिका 8 स्थित हसनापुर कुट्ठाड नाकामा रहेको बगर क्षेत्र अहिले खेतीयोग्य उर्वर भूमि, आँपको बगैँचा र पोखरीको रूपमा परिणत भएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 10 सिमिचौरका 5 जना तथा 4 अर्खलेका 1 जना गरी 6 जना युवाहरू मिलेर वर्षौंदेखि बाँझो जमिनमा कृषि तथा पशुपालन शुरू गरेका छन्। उनीहरूले 75 रोपनी जग्गा 10 वर्षका लागि लिजमा लिएर कृषि तथा पशुपालनमा लागेका छन्। कोरोना महामारीका कारण विदेशबाट घर फर्किएका युवाहरू कृषिमा भविष्य खोज्दै सामूहिक कृषि खेतीमा आकर्षित भएका हुन्। उनीहरूले 50 रोपनी जग्गामा तरकारी तथा फलफूल उत्पादन गरिरहेका छन्। बाँकी 25 रोपनी जग्गामा घाँस उत्पादन तथा खोर निर्माणका लागि प्रयोगमा ल्याएका छन्। जग्गा लिजमा 10
रूपन्देहीको गैडहवा गाउँपालिका स्थित हसनापुर माविको 58 बिघा क्षेत्रभित्र आरम्भ एकीकृत कृषि फार्मले 12,75,000 रुपियाँमा लिजमा लिई कृषि योजनाहरू सञ्चालन गरेको छ। यस्तै गुरौली मावि शुद्धधनको 11 बिघा र देउराली सामुदायिक वनको 5 बिघा गरी कुल 76 बिघा जमिन सो फर्मले लिजमा लिएको हो। 2068 सालमा जग्गा लिजमा लिई कृषिको सुरुवात गरेका पशु प्राविधिक नारद मुनि यादवले कृषिमा लगानी गर्दै बगरको जग्गालाई कृषि योग्य बनाउनु भएको हो। हालसम्म 5 करोड भन्दा बढी लगानी जग्गामा भइसकेको छ भने फर्मबाट वार्षिक 2 देखि 3 करोडसम्मको कारोबार भइरहेको छ। 2068 मा हामीले यो जग्गा लिजमा लिने बेला यो पुरै बगर थियो र बगर जग्गालाई पुरै हामीले बनाउँदै समाउँदै यताउति गर्दै कृषि योग्य बनाउँदा आज हाल यो ठाउँमा हामीले पुर्याएका छौँ र अहिले बाख्रा पालन, माछा पालन, भैँसी पालन र व्यावसायिक घाँस खेती गरिरहेका छौँ र अहिले हामीसँग लगभग 5 करोडको लगानीमा यो फार्म हामी चलाउँदैछौँ र वार्षिक 1.5 करोडको आम्दानी हुने गरेको छ यस फार्मबाट। म यस फार्मबाट पुरै सन्तुष्ट नै छु। फर्ममा 45 लाख अनुदान र 57 लाख फर्मको लगानीमा टोटल मिक्सर रेट्रोन टिएमआर ब्लक मेसिन जडान गरिएको हो। पशुको सन्तुलित आहार वार्षिक 3,000 टन उत्पादन गर्ने लक्ष्य रहेको छ। तर अनुदानको मेसिन जडान गर्दा सम्बन्धित निकायबाट असहयोग भएको सञ्चालकको गुनासो छ। ब्लक मेसिन सञ्चारका लागि असारमा बजेट दिएको र साउनबाटै सञ्चालनमा ल्याउन नसकेको भन्दै गलत प्रचार गरिएको बताइएको छ। मेसिन खरिद गरेपछि जडानका लागि पनि 1 महिना लाग्छ। मुख्य कच्चा पदार्थ भुस, पोसाक तत्त्वहरू चैत वैशाख पछि मात्र पाइने थाहा हुँदै पनि साउनमा सञ्चालन गर्न नसकेको भन्दै गलत प्रचार गरेको सञ्चालकहरूको गुनासो छ। फार्मले 6 जनालाई रोजगारी दिएको छ। पछिल्लो समय यान्त्रिकरण र प्रविधिको प्रयोग गर्दै व्यावसायिक रूपमा काम गर्दा लगानी घटेको छ। जग्गाको व्यवस्था आफै व्यवस्थापन गरिदिएर गर्ने किसानलाई सेवा सुविधा निष्पक्ष रूपमा अनुदानको नाममा दुनियाँको किसानले दुःख मात्रै पाउने रहेछन्। बरु अब त हताश भएर यो कृषकलाई अनुदान पछि उसलाई फुर्सद हुन्न क्या किसान दस्तुरी त्यसको लागि धाओस् चाकरी गरोस्। यसको लागि आफै राज्यले कसरी प्रस्थान गर्न सकेर म नभए पनि जो भए पनि सङ्घर्षलाई उसले प्रस्थान गरेर अनुदान दियोस्। कृषिमा उत्पादन बढ्दै गएको भए पनि बजारको समस्या भएकाले बजारीकरणका लागि राज्यले नै सहयोग गर्नु आवश्यक छ। त्यस्तै पहुँचको आधारमा भन्दा पनि उत्पादन र वास्तविक कृषकलाई अनुदान दिनु पनि त्यत्तिकै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले आगामी आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक गरेको छ। पहिलो पटक ट्याब्लेट मार्फत बजेट भाषण गर्दै भारतीय अर्थमन्त्री निर्मला सीतारामनले कोरोना महामारीका बीच स्वास्थ्य बजेट 137% बढाउँदै 22 खर्ब 38 अर्ब 46 करोड पुर्याउनु भएको हो। बजेट मार्फत सरकारी बैंकहरूलाई 2 खर्ब राहत दिने निर्णय पनि भारत सरकारले गरेको छ। यस्तै भारत सरकारले वायु प्रदूषण नियन्त्रणको लागि 22 अर्ब 17 करोड भारतीय रुपियाँ पनि छुट्याइएको छ। सन् 2022 सम्म किसानहरूको आमदानी दोब्बर बनाउने भारत सरकारको योजना पनि छ। यस्तै गरी भारत सरकारले विदेशबाट आयात गरिने मोबाइल र त्यसकामा उपकरणमा आयात कर 2.5% सम्म बढाएको छ। विगत 4 सालमा भारत सरकारले यी सामग्रीमा औसत करिब 10% सम्म मात्र आयात कर बढाएको थियो। यसकारण भारतमा मोबाइल फोनको प्रोडक्सन करिब 3 गुणासम्म बढेको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार खेलाडी साबित्रा भण्डारीले एकै खेलमा 12 गोल गर्नुभएको छ। भण्डारीको शानदार प्रदर्शनसँगै विभागीय टोली एपीएफले राष्ट्रिय महिला लीग फुटबलमा फराकिलो जित निकालेको छ। सोमबार भएको खेलमा एपीएफले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई
0 गोल अन्तरले पराजित गरेको हो। 7 बाटो स्थित इन्फा कम्प्लेक्समा एपीएफ को जितमा सावित्रा भण्डारी एक्लैले 12 गोल गर्नुभएको हो। यस्तै कप्तान अनु लामाले 5 गोल गर्दा उपकप्तान अनिता बस्नेतले 3 गोल गरिन्। रेणुका नगरकोटी र सरू लिम्बुको नाममा 1-1 गोल रह्यो। यससँगै एपीएफले लिगमा लगातार 6औं जित निकालेको छ। एपीएफले 6 खेलमा 18 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा यथावत छ। चौदण्डीगढीको यो लगातार 6औं हार हो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा ढल्केबरमा निर्माण भएको हालसम्मकै उच्च क्षमताको विद्युत सबस्टेशन उद्घाटन। बढी क्षमता भएको विद्युत सबस्टेशन प्रसारण लाइन सञ्चालनमा आउने। प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई कारबाही गर्ने नेकपा दाहाल नेपाल पक्षको निर्णय। कारबाहीको निर्णय केन्द्रीय कमिटिबाट अनुमोदन। नेपाली कांग्रेसका 13वटै भातृ संस्थाको प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त विरोध प्रदर्शन। 77वटै जिल्लामा एकसाथ प्रदर्शन। नेताहरूको चर्को भाषण। संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता गर्ने निर्णयमाथि राष्ट्रिय सभा अध्यक्ष तिमल सेनाको असन्तुष्टि। सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बेहोराप्रति आपत्ति। रूपन्देहीको बगर क्षेत्र खेतीयोग्य उर्वर भूमिमा परिणत। 58 बिगामा फैलिएको क्षेत्रमा एकीकृत कृषि फर्मको कारण उपयोगी बनेको भनाए। भारत सरकारद्वारा आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक। कोरोना महामारीका कारण स्वास्थ्य बजेट 137% बढाइएको जानकारी। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको शानदार जित। एपीएफलाई जित दिलाउने क्रममा सावित्रा भण्डारीको साम्बाको 12 गोल। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।